Alright, hello, namaste, and welcome to all the music lovers out there. Music Cafe रहेको छ कार्यक्रमको नाम हरेक हप्ता आउने गर्दछ यहाँहरूलाई लेटेस्ट अपडेट गसिप न्युज लिएर. दिस इज मी योर होस्ट शुभ आचार्य. Alright, yes, Music Cafe, man. Now it's time for Song of the Week. Or Song of the Week, man. Yo pali parna safal yo gana Ram Nam, jasko singer hununcha Ankit Babu. So yo gana ko kura kani garda keri. This song is kind of like modern version, which is my all-time favorite. I'm sure you tapai ko pani favorite. Hola, let's go and enjoy this wonderful music video. शरीर ढक्ने कात्रो बिना एक्लै आफ्नो मलामी जाँदैछ. राम नाम चाहिँ अब झट्ट सुन्दाखेरि चाहिँ बजारमा अलरेडी युजली चलिरहेको भन्दा चाहिँ अलिकति डिफ्रेन्ट गीत नै हो होइन. यसमा चाहिँ अलिकति मैले भजनको एलिमेन्टहरू अब मलाई चाहिँ कसरी चाहिँ भयो भने हामी युजली सुफी गीतहरू सुन्छौँ होइन, अनि अल्लाह ख्वाजा मौला त्यो गीतहरू चाहिँ पपुलर मजाले सबैले सुनिरहेको हुन्छ, नर्मल युथले पनि सुन्छ, तर हाम्रो भजनहरू चाहिँ सुन्दैन. भजनको पनि क्वालिटी त त्यही नै हो नि त. अनि त्यसलाई कसरी एक्सपेरिमेन्ट गरेर फेरि गर्न सकिन्छ भनेर त्यसरी सोचेर चाहिँ मैले बनाएको गीत. गीतको चाहिँ कम्पोजिसन पनि मैले आफै गरेको, लिरिक्स पनि आफै लेखेको, अनि मैले आफै नै गाएको भयो होइन. अनि अरेन्जमेन्ट चाहिँ हाम्रो अल्मोडा राणा दाइले गर्नुभएको. इन्सपिरेसन चाहिँ मैले अघि नै भनेको छु, मैले धेरै सुफी गीतहरू सुन्छु, सुफी गीतहरू गाउँछु होइन. अन्त त्यसैले चाहिँ कसरी हामीले यसमा त्यो इम्प्लिकेट गर्न सक्छौँ, हाम्रो सोसाइटीमा कसरी त्यसलाई चाहिँ ल्याउन सक्छौँ, किनभने दर्शकलाई अब श्रोतालाई दिने भनेको त हामीले जस्तो दिन्छौँ त्यस्तो सुनेर बानी पर्ने हो नि त. त्यही भएर एउटा चाहिँ रेस्पोन्सिबिलिटी पनि हाम्रै हो होइन. अनि त्यो रेस्पोन्सिबिलिटी चाहिँ फिल गरेर मैले गरेको थिएँ. त्यो चाहिँ मैले एक्सपेक्ट गर्दाखेरि चाहिँ त्यही अब चलिरहेको जस्तो गीत थिएन, डिफ्रेन्ट थियो. अब एउटा वर्गको मान्छेले चाहिँ सुन्छ होला, किन सिरियस म्युजिक सुन्ने, सिरियस लिरिक्स मन पराउने मान्छेहरूले सुन्छ होला, तर युजली चाहिँ मान्छेहरूले चाहिँ अब त्यो जुन ह्युज त्यो हुन्छ नि ओभरनाइट हिट हुने त्यो चाहिँ हुँदैन होला जस्तो चाहिँ मलाई लागेको थियो. तर ठ्याक्कै त्यसको अपोजिट चाहिँ के भइदियो भने अब एकदम नर्मल मास, नर्मल युथले, अब फेसबुक युज गर्ने, ट्विटर युज गर्ने युथले पनि एकदमै मन पराइदिनु भयो. किनभने यसमा चाहिँ अब बच्चैदेखि सबैले सुन्दै आएको, घरमा पूजा गर्दै आएको राम यताउता जस्तो कुराहरू होइन. अब भिडियो पनि त्यही हिसाबले नै बन्यो. त्यो हुँदाखेरि चाहिँ जस मैले राम्रै फिडब्याक पाएँ. घरमा मैले यो गीत चाहिँ कम्पोज गरेको अलमोस्ट 2.5 इयर्स 3 इयर्स जस्तो भइसकेको छ है. अनि सुरुमा मम्मीलाई अब घरमा बुवालाई हजुरआमाहरूलाई सुनाउँदाखेरि चाहिँ उहाँहरूको चाहिँ एकदमै फिडब्याक चाहिँ अब जुन अब नर्मल गीतहरू मैले अरू पप गीतहरू गाइरहेको हुन्थेँ घर बसेर त्यो गरिरहेको हुन्थेँ होइन. अनि तर यो गीत सुन्दाखेरि चाहिँ उहाँले होइन यो गीत चाहिँ गरिहाल्नुपर्छ, गर मजाले गर भन्ने हिसाबले त्यो इन्करेजमेन्ट चाहिँ त्यहाँबाट सुरु भयो. राम नाम जप्दै मन मनमा, राम नाम जप्दै मन मनमा, राम नाम जप्दै मन मनमा. भिडियो चाहिँ अब भिडियो बनाउने भनेर सोच्यो, तर ठ्याक्क कन्सेप्ट अब एकदम एकदम अब्सर्ड एब्स्ट्र्याक्ट त्यो थिम भएको गीत हो होइन. अब यसमा कस्तो भिडियो बनाउने होला त भनेर धेरै सोच्यो, थुप्रै कन्सेप्टहरू आयो. कहिलेकाहीँ एकदम डार्क भिडियो बनाउने कि थिएटरमा कसैलाई यो कन्टेम्पोरेरी डान्सहरू गराएर होइन त्यसरी पनि गराउने कि, त्यसो गर्दाखेरि मान्छेले बुझ्छ कि बुझ्दैन भन्ने क्वेसन आयो है. अब फाइनली मैले त्यसै कुरा गर्दा गर्दै चाहिँ आलोक लम्साल भिडियोको डिरेक्टर कन्सेप्ट पनि उसैको हो, मैले उसँग पनि सेयर गरेँ भिडियो के अरे गीत चाहिँ सेयर गरेँ. अनि त्यसपछि अनि उसले धेरै सोच्यो, थुप्रै सोचेर अब यो सिरिज अफ यो डिस्कसन पछि यो कन्सेप्टमा चाहिँ हामी सबैजना अग्री भयौँ होइन. अनि त्यसपछि बनाउनलाई चाहिँ कसका लाने त भन्दाखेरि हाम्रो आफ्नै साथीहरूको एउटा ग्रुप छ यो बारदरी फिल्म्स भनेर, अनि त्यो टेक्चर स्टुडियो भन्ने दुइटा छुट्टा छुट्टै हो, र यसको सिनेमेटोग्राफी फिल्डमा खिच्ने सबै काम चाहिँ बारदरीले गर्यो भने एडिटिङ पोस्ट प्रोडक्सनको काम चाहिँ टेक्चरले गर्यो. राम नाम जप्दै मन मनमा, राम नाम जप्दै मन मनमा, राम नाम जप्दै मन मनमा, राम नाम जप्दै मन मनमा.
Cafe Man. Now it's time for a very short commercial break. Don't go anywhere. We'll be back with a lot and lot more coming up. Stay tuned to Himalaya Television.